कुरा त गर्नुहुन्छ म जति भन्नु न अनि त्यसपछि म कुरा गर्छु मसीको कोसीको कोसीको सरकारको कुरा नियम कानुनका कुरा गर्ने अनि आफूले चाहिँ आफूले चाहिँ सधैँ अवरोध के अरे अवदोस् गरिदिने अहिले दियो अधिकार त्यो गलत गरे अनि अहिले पनि भन्नुहुन्न केपी शर्माजीले अहिले पनि त्यो कुरा त्यही भएर भएर त्यहाँको सरकार चाहिँ अहिले गएको कारण त्यही हो त्यही कारण हो उहाँले त्यो रिलाइज गर्नु पऱ्यो नमस्कार बिन कार्यक्रम क्रस फायर मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म हिमराज भट्ट बहु बहुचर्चित ललिता निवास जग्गा घोटला प्रकरणमा पक्राउ परेका जना रिहा भएका छन् अदालतले अठारजनालाई अठारजनामध्ये सत्रजनालाई धरौटीमा रिहा गरेको छ भने एकजनालाई साधारण तारिकमा रिहा गरेको छ आजभन्दा डेढ वर्ष अघि अर्थात् दुई हजार अठहत्तर पुषमा सेलाएको यो बहुचर्चित ललिता निवासका प्रकरणलाई यसपटक प्रचण्ड नेतृत्वको सरकारले फेरि एकपटक पल्टाएका थिए र अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेर प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालयले त्यहाँ जब मुद्दा दायर गरेर उहाँहरूप्रति अहिले अदालतले एक प्रकारको आदेश गरेको छ र यसमा मुख्य निर्णयकर्ताहरूलाई जब सर्वोच्च अदालतले उहाँहरूमाथि पनि अनुसन्धान र छानबिनको दायरामा ल्याउनु पर्छ भनेर आदेश दियो र यसपछि प्रहरले उहाँहरूमाथि पनि बयान लियो तर यो सरकारले भने मुख्य निर्णयकर्ताहरूलाई भने आफैले चिट दिएको र आफैले नै बचाउन लागेको भन्ने पनि आरोप लागेको छ पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीद्वेहरूलाई यसमा कुनै मुद्दा नलाग्ने भनेर प्रतिवेदन सिआइबीले बुझायो र अहिले विशेष गरी यस प्रकरणका मुख्य योजनाकार किटान गरिएका मध्ये भातभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित सत्रजना धिरौ धरोटीमा रिहा भयो भने एकजनालाई साधारण तारिकमा रिहा गरिएको छ यो देशमा नीति निर्माण नीति छ कानुन छ संविधान छ र यसमा विशेष गरी अबको यो अहिले प्रकरण जुन प्रकारले खोलियो र अब यसले के व्यापकता पाउँछ भनेर आशा गरिएको थियो तर त्यो आशा भने यति बेला निराशामा परिणत भएको जस्तो देखिन्छ अब यो भ्रष्टाचार विरुद्धको सुशासन अभियान अहिलेको सरकारले जसरी चालेको छ चा, यो के सेलाउँदै गएको हो त अब एकपछि अर्को प्रचण्डज्यूले भन्नुभएको छ म आफै पनि दोषी भएमा जेल जान तयार छु तर यो भनिरहँदा जब आफै माथि त्यो तरवार तिर्सिन्छ उहाँले भने आफ्ना नेतालाई बचाउन लागेको पनि आरोप लाग्न थालेको छ यो भ्रष्टाचार विरुद्धको अभियान के छेलाउँदै गएको हो त सुशासनको अभियान आज हामी यस विषयमा कुराकानी गर्नेछौँ र यसै यसैगरी यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो आसन्न चिन र अमेरिका भ्रमणको तयारीमा व्यस्त रहनु भएको छ उहाँले हिजो विभिन्न सुझावहरू माग्नु भएको छ र आफ्ना एजेन्डाहरू तयार पारिरहनु भएको छ उहाँको यस प्रकार यसपटकको भ्रमण कस्तो रहला त र यति बेला माओवादी र कङ्ग्रेस बिचको सहकार्यमा केही मनमुटाव पनि देखिएको हो यति बेला गृहमन्त्री माथिको दबाब राजीनामा माग्यो के भइरहेको छ त यस विषयमा पनि कुराकानी गर्नेछौँ र विशेष गरी अहिले कोशी प्रदेशमा जुन अस्थिरताको राजनीति देखिएको छ त्यहाँ पटक पटक सरकार फेरबदल भइरहने अवस्थामा अब माओवादी एमाले बीचको त्यहाँ सहकारी के सम्भावना के देखिन्छ त आज हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ जसका लागि हामीसँग दुईजना युवा नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता मोहन देव विष्ट र यसै गरी नेकपा एमालेका युवा नेता चिरञ्जीवी पौडेल आउनुहोस् दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँ दुवैजनालाई स्वागत छ आराम हुनुहुन्छ दुवैजना आराम छु मोहनज्यू विष्टी यहीँबाट सुरुवात गर्न चाहन्छु म अब माओवादी केन्द्रले जसरी यसपटक तेस्रो पटक मुलुकको बागडोर सम्हालिरहँदा भ्रष्टाचार विरुद्धको जुन सुशासनको अभियान सुचारू गऱ्यो र यो सुशासनको अभियान अहिले बिस्तारै सेलाउँदै गएको भन्ने पनि कता कता आवाज हुन थालेको छ अब यो भ्रष्टाचार विरुद्धको अभियान ललिता निवास प्रकरणलाई जोड्दाखेरि हेर्दाखेरि के यही हो <coughs> ने, त यो हिमराजी कुरा के हो भने नेकपा माओवादीले तेस्रोचोटि बागडोर सम्हाल्दै गर्दाखेरि र अहिले यो जसरी भ्रष्टाचारलाई चाहिँ नि यो देशबाट एउटा चाहिँ नि यो विकासको बाधक हो राष्ट्रका लागि चाहिँ नि यो एकदमै भ्रष्टाचारले चाहिँ यो देशलाई चाहिँ के गर्छ खाडलमा पार्छ अगाडि बढ्न दिँदैन भन्ने जुन थियो त्यो कुरालाई अब यो आत्मसात गर्दै पार्टीको र यो गठबन्धनकै एउटा चाहिँ नि जो सहभागिता थियो त्यसले चाहिँ ललिता निवास लगायतका ती फाइलहरू खोलिए र त्यसमा अगाडि बढिरहेछ यसलाई चाहिँ अब हिजो जसरी तपाईँले अहिले भूमिकामा भन्नुभयो यो सरकारले चाहिँ पुरै तपाईँ अहिले सेलाएको जस्तो निराशा भयो यता यति ती कुराहरू जसरी राख्नुभयो यो कुरा के हो भने अदालत आफैमा चाहिँ नि सरकार अदालत होइन अदालतले हेर्ने कुरा हो गल्ती कमजोरी कसले गरे भन्ने कुरा हो कसले कहाँनिर कति ठुलो गल्ती गरिरहेको छ त्यो हिसाबले यो दिएको गो होइन धरोहरटीमा रिया भएका छन् त्यो धरोहरटीमा रिया भएकाहरूलाई चाहिँ गर्ने र धरोटीमा रिहाई भए भन्दैमा उहाँलाई चाहिँ यो अब सेलायो यो चाहिँ अब एकदमै यही अब पछाडि हट्यो यो सचायो भन्ने कुरा देशका उद्योगपतिहरू विशेष गरी भनौँ न पुँजीपतिहरूलाई जेल हालेर सुशासन कायम हुन्छ त यो देशमा गल्ती गरेपछि पुँजी मात्र पुँजीपति मात्रै होइन हेमराजी कुरा के हो भने नेकपा हिमालयका उद्योगपतिहरूलाई धरपकड गर्यो सरकारले जेल हालेर सुशासन ल्याउँछ यसो कुरा के हो भने यो देशमा सरकार छ कानुन छ अदालत छ प्रहरी प्रशासन छ सबै छ त्यसले गर्दाखेरि यो देशमा चाहिँ यदि चा। तपाईँको गल्ती गर्छ भने यो देशको जुनसुकै शासक व्यवसायदेखि लिएर जस जसले पनि कानुनको दायरामा आउनुपर्छ जेल नेल उल्लेख खानुपर्छ यसमा कुनै हामीले mm -hmm. शङ्का छैन यसमा चाहिँ यसको जसले ओकालत गर्छ यो कुरा गलत हो र उसले कानुन न्याय नियम सबैलाई चाहिँ व्यवस्था गरी mm -hmm. आफूले चाहिँ आरोपी भएका आफ्ना आर मान्छेहरूलाई चाहिँ भगाउनेदेखि लिएर चाहिँ लुकाउने छिपाउने होइन छल कपट गर्ने यी कुराहरू हुन् छल डाँट गर्नका लागि जसले जे जे जति भन्ने पनि भयो तर कुरा के हो भने नेपालको यदि कानुन नियम र संविधान सबै कुराहरूलाई यदि आत्मसात गर्ने हो भनेपछि

मालिकहरू किन पक्राउ परेन त्यसको आइसकेको छ आइसकेको छ बाहिर आइसकेका छ अहिले छानबिनको दायरामा छैन मैले तपाईँलाई अहिले चाहिँ ठिक छ एउटा चाहिँ यो नेपालको प्रहरीलाई विश्वास गर्ने कि नगर्ने नेपाल प्रहरी तपाईँको दक्षिण एसियाकै छानबिनलाई इन्भेस्टिगेसनमा दक्षिण एसियाकै सबैभन्दा टप मा गनिन्छ mm -hmm. नेपाल प्रहरीले हामीले विश्वास गरौँ एउटा राज्यको संयन्त्र हो संयन्त्रले चाहिँ तपाईँको चाहिँ जुनसुकै अपराधी यदि गलत गरेको छ भने त्यसलाई दुला दुलाबाट जुनसुकै ठाउँबाट पनि खोजेर ल्याउँछ mm -hmm. तर कुरा के हो भने यहाँ चाहिँ के हुन्छ राजनीतिकरण गरिन्छ उसलाई चाहिँ दबा दबाबमा पारिन्छ अनि बाहिरबाट चाहिँ यसलाई चाहिँ राजनीतिक संयन्त्र बनाऊ राजनीतिक संयन्त्रले छानबिन गर्छ भनेर चाहिँ यो एउटा एउटा चाहिँ एउटा कार्ड फालिन्छ आन्दोलन गरिन्छ संसद अवरुद्ध गरिन्छ होइन सदन अवरुद्ध गरिन्छ यो गलत कुरा छ त्यसैले गर्दाखेरि सबै उसलाई चाहिँ एउटा नेपालको प्रहरीलाई चाहिँ पहिला इन्भेस्टिगेसन गर्न दिने किन देख्नुभयो नि नदिएर चाहिँ कति दिन संसद अवरुद्ध भयो यो कुरा गलत हो छ त्यसैले गर्दा हामीले नेपाली जनताले बुझ्ने कुरा के हो भने नेपालको प्रहरीलाई विश्वास गर्नु पर्यो यहाँका नेपालको संयन्त्रलाई जुन सरकारका निकायहरू हुन् तिनलाई विश्वास गर्नु पर्यो राजनीतिकरण गर्नु भएन विश्वजी माउँछु यहाँसँग पौडेल अब जसरी यो सरकारले एकपछि अर्को अहिले भ्रष्टाचार विरुद्धको सुशासनको अभियानमा अगाडि बढ्यो फाइलहरू खोल्यो तर अब यो फाइल खोल्दै गर्दा पनि यो सरकारमाथि नै केही प्रश्नहरू उब्जिएका छन् यो सरकार, सरकार चुकेको हो असक्षम भएको हो होइन स्वाभाविक रूपमा यसमा के छ भने यो अहिलेको सरकार यो भ्रष्टाचार निर्मूल गर्छु भन्ने केसमा सामान्यतया अहिले पाकिस्तान को मोडल जस्तो आफूसँग असहमति राख्ने मान्छेहरू जुन छ त्यो असहमति राख्ने मान्छेहरूलाई फसाउँदै जाने र आफूसँग सहमत राख्ने मान्छेहरू आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ बचाउँदै जाने काममा लागेको छ आफ्नो सम्मान फाइल पुगेपछि त्यसलाई बचाउँदै लाग्ने मोडलमा यो गइरहेको छ जसरी पाकिस्तानहरूमा पूर्वाग्रहको आधारमा पूर्व प्रधानमन्त्रीहरूलाई एरेस्ट गर्ने अर्को सरकार आएपछि फेरि त्यो चाहिँ सरकारले पहिलाको सरकारका मान्छेहरूलाई मन्त्रीहरूलाई एरेस्ट गर्ने किसिमको राजनीतितर्फ नेपाली जान्छ कि नेपालको राजनीति जान्छ कि भन्ने शङ्खा आइरहेको छ जसरी हामीले हामीले देखिरहेका छौँ विभिन्न किसिमका काण्डहरूमा ललिता निवासको प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई आ, छोड़ने सामान्यतया तो बयान लिखे जस्तों करने सोयाबीन ने सामान्य बयान लिखे जस्तों करने तर चाह माधव कुमार नेपाल बाबुराम भट्टराईसँग सम्म चाहिँ त्यो भ्रष्टाचारको मुद्दामा चाहिँ नपुग्ने र सामान्य टिप्पणी उठाएको आधारमा पहिला धेरै अगाडि टिप्पणी उठाएको आधारमा एउटा चाहिँ खडदार स्तरको कर्मचारी अहिले सचिव भएको छ भने त्यसलाई एरेस्ट गर्ने अहिले कर्मचारी तन्त्रमा व्यापक किसिमको चाहिँ निराश नैराश्यता उत्पादन क्रे उत्पाद, उत्पन्न हुने अवस्था आएको छ जसले आदेश दिन्छ त्यसलाई चाहिँ के छोड्दै जाने जो सामान्य किसिमको निमुखा मान्छे मान्छे छ जसको कानुनमा खा खास पहुँच छैन त्यस्ता मान्छेहरूलाई छोड्दै जाने पनि त यो सरकारलाई सरकारले गरिरहेको काम कारवाही त एकातिर छ नै नेपालको प्रहरी स्वच्छ छवि भएको प्रहरीलाई पनि तपाईँहरूले विश्वास नगर्नु होइन प्रहरी सन्धानमा सहयोग नगर्ने सिआइबीको प्रहरीले पूर्व प्रधानमन्त्रीहरू वर्तमान गृहमन्त्री हामीलाई यो सुन कुरामा हामीलाई हाम्रो वर्तमान प के अरे गृहमन्त्रीप्रति शङ्का छ वर्तमान प्रधानमन्त्रीको चाहिँ संरक्षण बिना वर्तमान गृहमन्त्रीको संरक्षण बिना त्यो किसिमको चाहिँ क्विन्टलका कुविन्टल सुनहरू भित्र कुनै पनि किसिमको सम्भावना छैन राष्ट्र अनुसन्धान विभागले एयरपोर्टको गेटमा अनुसन्धान गर्छ त्यत्रो सियो पनि नछोर नछिर्ने हाम्रो चाहिँ एयरपोर्टको चाहिँ भन्सारबाट चाहिँ क्विन्टलको क्विन्टल सुनहरू छिरेको छ हामीलाई गम्भीर शासनलाई के छ भने सरकारका उच्च पदस्थ मान्छेहरू अर्थमन्त्री गृहमन्त्री हामीलाई त शङ्का छ प्रधानमन्त्रीको पनि उहाँहरूलाई संरक्षण छ भन्ने हामीलाई शङ्का छ त्यस्तो भएको हुनाले यो यो यसमा हामीलाई ठुलो शङ्का लगाएको हुनाले हामीले चाहिँ उच्च स्तरीय समेत छानबिन हामी संसद माग गरेका हौँ उच्च स्तरीय छानबी समितिको चाहिँ हामीले माग गरेका हौँ र साउने सिआइबीहरू सिआइबीप्रति हामीलाई त्यस्तो शङ्का छैन तर सिआइबीको मान्छेहरूले सामान्य प्रहरीले चाहिँ गृहमन्त्रीबाट ल्याएर बयानको लागि चाहिँ उपस्थित गराउन सक्छ यहाँबाट चाहिँ निष्पक्षता आउँछ भन्ने कुरामा हामीले हामीलाई शङ्का भएको हुनाले हामीले एउटा उच्चस्तरीय छानबिन समितिको माग गरेको र त्यो सुनकाण्डको सन्दर्भमा पार्टी अध्यक्षले अहिले ललिता निवास प्रकरणमा के भन्नुभयो भने यो देशका उद्योगपतिहरू पुँजीपतिहरूलाई धरपकड गर्यो यो सरकार कठोर भयो उद्योगपतिहरूका मा भनेर उहाँले भन्नुभएको छ कि त्यस्तै भएको हो त होइन उद्योगपतिको सन्दर्भको कुरा सन्दर्भ मात्र होइन छानबिनको दायरा हो भने सबैको छानबिनको दायरामा ल्याउनु पऱ्यो हाम्रो अध्यक्षले त के अरे प्रष्ट रूपमा चाहिँ हाम्रो सर्देय अध्यक्ष केपी शर्माहरूले त प्रष्ट रूपमा भन्नुभएको छानबिनको सन्दर्भमा के के छानबिन गर्ने हो व्हाइट बडी ल्याउने हो कि ओम्नी ल्याउने हो कि गिरी बन्दुटी ल्याउने हो कि कुन ल्याउने हो गर्नुहोस् म त तपाईँको चाहिँ के अरे सबै कुरालाई ओपन रूपमा चाहिँ तपाईँहरूले छानबिन गर्नुहोस् ल्याउनुहोस् त्यसको निमित्त हामी तयार छौँ हामीलाई तर्साउने मात्रै चाहिँ कुरा नगर्नुहोस् तर यो छानबिनको नाममा जो जसले चाहिँ तपाईँको चाहिँ सँग असहमति राख्छ त्यसलाई चाहिँ छोड्दै जाने जो तपाईँसँग के अरे सम्बन्धित छ कृष्णबहादुर मुहाराको त्यत्रो चोटिको चाहिँ सुनकान्दको चाहिँ कन्ट्याक्ट तपाईँको चाहिँ भेटिएको छैन राहुललाई उहाँको छोरा राहुलाई बल्ल बल्ल समातिएको छ त्यसो भएको हुनाले हामीलाई यो सन्दर्भमा धेरै शङ्का छ ललितपुर ललिता निवासको सन्दर्भमा जब आज धरौटीमा भएको छ उहाँ समात्दै गर्दाखेरि तपाईँको पार्टी अध्यक्षले विरोध जनाइहाल्नुपर्ने आपत्ति जनाइहाल्नुपर्ने के थियो भन्नुहोस् त उहाँलाई समातेर छानबिनको दायरामा ल्याउँदाखेरि विरोध गर्न पर्ने आवश्यकता होइन पूर्वाग्रहको आधारमा तपाईँ समातेर राख्ने पहिला चन्दा नदिएको आधारमा पहिला चन्दा नदिएको आधारमा माओवादीले भनेको नमानेको आधारमा मिनबहादुर गुरुङलाई समातियो पूर्वा पूर्वाग्रहको आधारमा भन्ने उहाँहरूले दिनुहुन्छ तपाईँहरूलाई चाहिँ पैसा दिनुभएको थियो चन्दा दिनुभएको थियो होइन हामीहरूलाई पैसा दिनुभएको त्यस्तो होइन हामी होइन त्यस्तो होइन हामीले त्यस्तो त्यस्तो किसिमबाट हामीले चन्दा माग्दैनौँ विभिन्न ठाउँबाट आएका कुराहरूले चाहिँ हामीलाई के छ भन्दा व्यक्तिगत रूपमा इगोको कारणबाट सरकारले चाहिँ अलिक बढी पूर्वाग्रह लिएको छ कि यो छानबिन गर्नु राम्रो छ भ्रष्टाचार देशबाट निर्मूल गर्नुपर्छ त्यो कदमलाई हामी के स्वागत मान स्वागत योग्य मान्छौँ तर छानबिनको दायरा जब माथि गएर आफ्ना मान्छेहरू सकसँग जोडिन्छ अहिलेका सरकारमा संलग्न भएका मान्छेहरूसँग जोडिन्छ काङ्ग्रेसका उच्च स्तरका मान्छेसँग जोडिन्छ माओवादीका उच्च स्तरका मान्छेसँग जोडिन्छ तब यो चाहिँ तपाईँको चाहिँ छानबिन प्रक्रिया रोकिन्छ लुकाइन्छ त्यसो भएको हुनाले गम्भीर सङ्ख्या के छ भने आफूसँग असहमति राख्नेलाई मात्रै तपाईँको चाहिँ फसाउँदै लाने सहाउँदै लाने मैले भनि भनी पनि सकेँ पाकिस्तानी मोडलमा नेपालको राजनीति नजाऊ अब जसरी यो ललिता निवास प्रकरणलाई यसपटक फेरि पल्टाइयो फाइल र जसरी सिआइबीले आफ्नो सक्रियता देखायो र प्रचण्ड नेतृत्वको सरकारले सक्रियता देखायो आम जनताले हाई हाई पनि गरे अब चाहिँ के हुन्छ भ्रष्टहरू जेल जान्छन् भन्ने तरै बिस्तारै पछि छेलाउँदै गयो अब यो विश्वास चाहिँ कसरी गर्ने हेर्नुहोस् त अब सबै रिवा रिहा भइसके <coughs> यो अहिलेको भ्रष्टाचारका जति पनि फाइलहरू खोलिएका छन् र यो अभियानको रूपमा अगाडि बढेको छ यो सेलाएको छैन यसलाई यसरी बुझ्नु पर्यो र आम नेपाली जनताले यसो ने त्यो रिहाई गरेको चाहिँ सरकारले होइन अदालतको त हामीले हेर्नु बुझ्नु पर्यो नि त अदालतलाई मान्नु पर्यो नि अदालतलाई नमान्ने हो भनेपछि हाम्रो भन्नु केही छैन आफै प्रधानमन्त्री अदालत यो सरकारले प्रमाण जुटाउन सकेन नियम किन सकेन त्यो यसो हो क्या तपाईँले एउटा एउटा कुरा के हो भनेपछि सबैलाई चाहिँ सफाइ दिएको छैन केही मान्छेलाई निर्दोषलाई फस्नु हुँदैन दोषी छुट्नु हुँदैन सरकारको प्रमुख एउटा चाहिँ नारा छ त्यो नारा भनेको नै दोषी कुनै पनि छुट्ने होइन र निर्दोषलाई त्यतिकै फसाउनु हुँदैन भन्ने कुराको एउटा चाहिँ एकदम त्यो नारा नै हो अर्को कुरा म के भन्न चाहन्छु भने चिरञ्जीवीजीले जसरी भन्नुभयो नि पाकिस्तानको जसरी चाहिँ पूर्वाग्र यी भयो सरकार यो भयो यी सबै कुराहरू भरम र खारेजी गर्न लायक कुराहरू हुन् यो हो कसो हो भने एमाले पार्टीको स्कुलिङ र क्लासिङ कस्तो छ भने तपाईँको चाहिँ भरम छर्ने शङ्का गर्ने आफ्ना कुरा जित्दिने चाहिँ पनि आफ्ना भए टालटुल भएका कुरालाई पनि चाहिँ स्थापित गराउने जनता कहाँ चाहिँ भरम छरेर स्थापित स्कुलिङ त्यो छ त्यो स्कुलिङले कहीँ पनि पुग्दैनौँ यो नेपाल कहीँ पनि पुग्दैनौँ तपाईँ हाम्रो भविष्य हाम्रा छोराछोरीहरूको भविष्य यो देशको भविष्य यो राष्ट्र कहाँ जाने हो यताप्रति तपाईँ हामीले चिन्ता गऱ्यो भने तपाईँ हामी आफ्त गया गया बापे बापको पेले गया जस्तै हुने स्थिति म देख्दैछु त्यसैले गर्दाखेरि म केपी कमरेडको चाहिँ पछि नलाग्न म मिनकिने टुङ्ग्याउँदैछु टुङ्ग्याउँदैछु किनभने किनभने पहिलाचोटि चाहिँ समातेन भनेर कहिले चाहिँ हल्ला गर्छन् समातेन मान्छे भने समातेका मान्छेलाई किन किन समात्यो भन्छन् हेर्नुहोस् है तपाईँ आफै भन्नुहोस् सबैलाई जग जाहेर एमालेको एकजना जाने माननीय पर्नुभयो उहाँले के भन्नुभयो कहाँ भाग्नुहुन्छ अरे उहाँ वा? उहाँलाई चाहिँ धरपकड गर्ने भने दसचोटि भेट्न गएको कुरा सबै जगजाहेर छ प्रधानमन्त्रीलाई भेटेर बचाउनकै लागि जानुभयो उहाँ र अहिले चाहिँ मिरबहादुर गुरुङ लगायतका जाने केही के, मान्छेहरूले त्यहाँ कमी कमजोरी गरेका थिए ललिता निवासमा तिनीहरूलाई चाहिँ समात्दाखेरि किन समात्यो सरकारले भनेर चाहिँ भन्नुभयो विरोध गर्नुभयो फेरि अहिले के भन्छ सुनकाण्डमा चाहिँ अहिले जाने गृहमन्त्री र प्रधानमन्त्रीको सहभागिता थियो भने गृहमन्त्री र प्रधानमन्त्री कार्यालय माथको चाहिँ राजस्व अनुसन्धान विभाग होइन अनि उहाँले चाहिँ समातेर चाहिँ त्यो त्यस्तो देस सुनलाई चाहिँ समात्ने उहाँकै निकाय छ अनि उहाँको संलग्नता छ भनेर भन्नुहुन्छ अचम्मको कुरा के यो कसो भने जनतालाई भ्रम छर्न कसरी टालटुलको आफ्नो जो एउटा कुरा के हुन्छ भने आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्नका लागि त्यहाँ एकदमै चाहिँ चोरलाई चोर हो भन्दाखेरि खुट्टा कमाउँछ भने जस्तै गरी चाहिँ यसमा माओवादी केन्द्रले पनि त यो भ्रम चिर्ने गरी काम गर्न सकेन भ्रम चिर्नमा फेरि इट्टा थप्ने गरी तपाईँहरूले काम गर्नु कुरा के हो भने अहिलेको सरकारी कुनै पनि निकायलाई अहिलेको सरकारले तपाईँको चाहिँ जो अनुसन्धानकर्ताहरू अनुसन्धान गर्ने निकायहरू प्रहरी प्रशासनदेखि लिएर विभिन्न ऊहरूलाई कसैले पनि आजका दिनमा तपाईँ प्रमाण ल्याइदिनुहोस् यो सरकारले हामीलाई दबाब दियो यहाँनिर चाहिँ आफ्ना मान्छे बचाउनुहोस् र अरूलाई मात्रै हाल्नुहोस् भनेर चाहिँ यदि भनेको छ भने त्यस्तो प्रुफ र प्रमाण ल्याउनुहोस् उहाँ त्यसपछि हामी के गर्नुपर्छ त्यसपछि त्यहीँनिर गरौँ त्यहाँ छलफल गरौँ यो बिना हल्लाको शङ्का छ भन्नुभयो उहाँले के शङ्काले देश चल्यो र छङ्गाले हो यो देशमा चलाउने तर बिष्टले अनुसन्धान छङ्गाले गर्यो आज कृष्ण बहादुर छोराको बाऊ छोराको नाम आयो आज छोरालाई धिकै दबाब गरि प्रमाण जुटाउनुस जय राघव प्रमाण जुटाउने बलियो

गल्ती गरेर एउटा कुरा के हो भने प्रहरी प्रशासन एउटा अनुशासन सङ्गठन हो अनुशासन सङ्गठनमा चाहिँ विभिन्न आफ्ना सर्व आफ्ना प्रक्रियाहरू हुन्छन् कुन हाकिमलाई कस्तो कहाँको जिम्मेवारी दिने भन्ने कुरा हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ उहाँलाई यो समात्या भएर यसो गरे हो भन्ने गलत गलत, गलत, गलत गलत सन्देश गयो प्रतिपक्षले भन्ने मौका पायो गलत गलत भ्रामक समाचार भ्रामक जनतालाई भ्रम पार्ने कुरा त जसले जचेत गरे पनि भयो तर कुरा के हो भने यथेष्ट प्रमाणका आधारमा भन्नु पर्यो एउटा कुरा दोस्रो कुरा के छ भने उहाँले आफ्नो के अरे कार्य आफ्ना चाहिँ गठबन्धन तर्फकालाई चाहिँ केही पनि गर्नु भएन र अरूलाई मात्रै भन्ने जो कुरा गर्नुभएको छ यो कुरा आफैमा खारिजी योग्य छ किनभने तपाईँको जाने पूर्व गृह मन्त्री हाम्रो के अरे नेपाली काङ्ग्रेसको पार्टीको अहिलेसम्म नेपालको इतिहासमा प्रहरीले सिधै अदालतले गर्थ्यो पहिला पहिला अदालतले आदेश दिन्थ्यो अनि बल्ल प्रहरीले ल्याउँथ्यो खुम्बहादुर जीव पनि जेल जानुभयो तर कुरा के हो भने त्यति बेला अदालतले दोषी करार गरिसकेपछि जाने कुरा हुन्थ्यो तर यसपालि यो सरकारले के गर्यो भनेपछि आफ्नै पार्टी भनौँ न गठबन्धनमा सरकारमा जोडिएका पार्टीलाई पनि पूर्व गृहमन्त्रीलाई पनि गलत गरिएछ भने चा ल्याएर चाहिँ खोरमा हालिएको चा, छ हो कि नै अब भनेपछि प्रहरीप्रति हामीले शङ्का गर्ने कुरा हुन्छ त अनि अब यो सरकारप्रति शङ्घा गर्ने कुरा हुन्छ अनि आफ्नैलाई जोगायो भन्ने कुरा हुन्छ अनि कृष्णबहादुर महारजी पटक पटक, पटक जोडिनु भयो भने जोडिनु भएको छ भने परष्ट ल्याइदिनु पऱ्यो उहाँलाई उहाँले कृष्णबहादुर महारजीले के भन्नुभएको छ म दोषी ठहरिन्छु भने म जेल जान वा के गर्नुपर्छ म त्यो गर्न म तयार छु र परिलाई म सहयोग गर्छु आफै आइदिनु पऱ्यो मेरो गरिदिनु पर्यो भनेर उहाँ बगाए भनिराख्नु भएको छ तर यहाँ हल्ला के भइरहेछ भनेपछि आफ्ना मान्छेलाई जोगायो आफ्ना मान्छेलाई जोगायो तपाईँहरूलाई त उहाँले अहिले पनि के भन्नुभयो भने हिजोका दिनमा तपाईँहरूले मिनबहादुर गुरुङहरूलाई त्यो पैसा माग्नुभयो तपाईँहरूलाई दिएन यो हो के एमाले पार्टीलाई त भन्ने अब यो यो कुरा यति तुच्छ र यति घटिया कुरा पनि यस्तो पनि हुन्छ राष्ट्रियताको एउटा अभियान एउटा देश बनाउने यहाँबाट भ्रष्टाचार निर्मूल गर्ने भनेर हामी लागि परिरहेछौँ हातेमालो गर्दैछौँ अब देशको चाहिँ एउटा चाहिँ यो भ्रष्टाचार भनेको हाम्रो बाधक भयो यो ठुलो विकासको बाधक यो राष्ट्रको बाधक भयो भनेर हामी अगाडि अगाडि बढिरहेछौँ तर यसलाई चाहिँ के उल्टो के व्याख्या कुरा पनि यो हिजो के नै प्रचण्डको चाहिँ मिरबहादुरले गरे हो भनेर यिनीहरू नै भन्थे कि स्याल भुइँहरू अब यस्तो नगरौँ यस्तो कुरा गरेर हामी टाइम बर्बाद गरौँ त्यस पौडेल दियो तपाईँले बिना तथ्यको आरोप लगाउनु भयो बिना तथ्यको आधार आधार भन्ने कुरा नै होइन नि यो सरकार देश विकासका लागि जनताको समृद्धिका लागि तपाईँले कुरा गर्नुपर्नेमा आज एक अर्काप्रति आरोप प्रत्यारोपमा मात्र हामी उत्रिनु थाल्यौँ प्रत्यारोपको कुरा होइन हामीले गर्न हामीले सरकारले चाहिँ सुरु गर्ने भ्रष्टाचार निर्मूल गर्ने कुरा सुरु गर्ने कुरा हामीले त्यहाँसम्म हामीले मानेकै हो जब मैले अहिले पनि तपाईँलाई भने जब चाहिँ फाइल अगाडि बढ्दै जान्छ र यो सरकारका मान्छेहरू चाहिँ जोडिँदै जान्छ जस्तो के अरे तपाईँको चाहिँ छानबिन भुटानी शरणार्थीको केसको सन्दर्भमा पनि जब चाहिँ आर्जु देवा त्यसपछि मन्जु खाँडहरूको नाम आइसकेपछि त्यति धेरै मिडियामा आइसक्यो त्यति धेरै बाहिदा आइसक्यो भिडियो क्लिपहरू त्यति धेरै आइसक्यो त्यति आउँदा पनि उहाँले चाहिँ सामान्य सोधपुछ पनि चाहिँ भएन त्यसो भएको हुनाले अब यता अब हाम्रो पशुपतिको जलारीको कुरा पनि आएको थियो पशुपतिको जलारीको कुरामा हाम्रो चाहिँ पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि अलिकति शङ्खा गरेको आधारमा हामीले छानबिन गर्नुहोस् हामीले त सबै ठाउँमा छानबिन गर्नुहोस् के के छ छानबिन गर्ने कुरा गर्नुहोस् हाम्रो <laughs> अध्यक्ष त प्रष्टै के भन्नुभएको छ तर के गोली खाइएर तर चाहिँ कुनै ठाउँमा पनि चाहिँ जेल जाने किसिमबाट गरेर कहीँ पनि किसिमको कमी कमजोरी गरेको गरिएको छैन हाम्रो त खुला रूपमा भनेको जस्तो भन्नु कुरा कुरा होइन के अहिले जसरी प्रहरीको भयो नियमित प्रक्रिया भनिरहँदा पनि तपाईँले आशंका गर्नुभयो त्यसमा पनि होइन नियमित प्रक्रिया होइन जसले चाहिँ अनुसन्धान गरिरहेको छ जसले अनुसन्धानमा चाहिँ अगाडि बढाइरहेको छ अनुसन्धानको चाहिँ दायरामा चाहिँ अलि अहिले सरकारमा भएको उपल्लो स्तरका मान्छेहरूसँग जब चाहिँ अनुसन्धान पुग्छ तब चाहिँ ती अनुसन्धान अधिकृतलाई रातका रात तपाईँको सरवा गर्ने कामहरू गरिरहेको छ त्यसो भएको हुनाले नै हामीलाई यो सरकारप्रति चाहिँ हामीलाई चाहिँ बढी शङ्का भयो छानबिन गर्ने भन्ने तर

उहाँ एउटा भ्यालीमा हेर्ने कमान्डर हो तर उहाँ अनुसन्धान होइन पहिलामा के गर्नु भने पहिला बुझ्नु अनुसन्धान अधिकृत कसलाई तोकिन्छ यो कुरा बुझ्नु पर्यो भ्रम भ्रम छरेर मात्रै भएन एआईजी आफैमा अनुसन्धान अधिकृत होइनन् अनुसन्धान गर्ने तल्लो निकायका लगायतका हुन्छन् त्यसले गर्दाखेरि यो गलत कुरा भ्रामक उहाँको एउटा गेवालीजीको सर्व हुँदाखेरि उहाँले एउटा उचालेर यति झुलो बनाएको छ उहाँ आफैले पनि मलाई चाहिँ सर अर्को ठाउँमा म जान चाहन्छु भनेर माग्नु माग्नुभयो होला यस्ता कुरालाई चाहिँ हामीले यो गर्व ग एकदमै सिधै नि अब तपाईँको दिपक मनोत्रासँग मिडियामा र चाहिँ उहाँलाई छानबिन गर्नु भएन भन्नुभयो आरजे देवजी ककसको नाम लिनुभयो उहाँले तर म के भन्न चाहन्छु भने त्यसै गरी मिडियामा त दिपक मनोत्रासँग शंग चाहिँ सँगै केपीज्यूको चाहिँ फोटै टाँसेको आएको थियो तपाईँको सुनकाण्डमा त अनि उहाँलाई त भन्नुहुन्न त अहिले त हाम्रो केपी प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो के अरे छानबिनको दायरामा ल्याउनु भएन यो सरकारले त्यो कुरा त गर्नुहुन्न उहाँहरू त्यसले गर्दा मेरो भनाइ के हो भने यो कुरा अहिले हामीले जसरी अभियानको रूपमा एउटा चाहिँ यो राष्ट्र बनाउने कुरामा हामी अगाडि बढिरहेका छौँ यसमा एमालेको पनि उत्तिकै भूमिका हुनुपर्छ यसलाई चाहिँ हामी त प्रतिपक्षमा हौँ हामीले गल्ती गरेका छौँ हिजोका धेरै करप्सनका चाहिँ फाइलहरू छन् त्यसले गर्दाखेरि गाह्रो छ अप्ठ्यारो छ भन्ने कुरा गर्नुहुन्थ्यो जस्तै झन् तपाईँको अख्तियार प्रमुखज्यू के हुनुहुन्थ्यो उहाँ चाहिँ गृह सचिवज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ फाइल उठाएको छैन उहाँ त सिधै चाहिँ इन्भल्भ देखिनुहुन्छ नि त उहाँलाई जोगाउनका लागि उहाँले कतिचोटि बार्गेनिङ गर्नु भएको छ त्यो त जनताले लगभग लगभग बुझिराख्नु भएको छ कतिचोटिङ गर्यो केपीज्यू केपीज्यूले उहाँले के अरे भुटानी शरणार्थी केसमा त धेरै मान्छे चाहिँ एमालेको जोडिन्छन् त्यति बेला एमआलएको सरकार थियो जस्तै बादल लगायतको चाहिँ ठुलो एउटा हिस्सा जोडिन्छ त्यसपछि त ते त्यति बेलाको जाने गृह सचिवजी जोडिनुहुन्छ धेरैको नाम आएको छ नि त अनि यो कुरा जोगाउनका लागि उनले कति बार्गेनिङ गरे कतिचोटि संसद अवरुद्ध गर्नेदेखि लिएर विभिन्न खालको तिकडमबाजी होइन छलछाम विभिन्न झुटा भ्रामक प्रचारहरू सबै पौडेल गर्नुभयो भ्रामक यो भ्रामक होइन उहाँले अहिले अख्तियार प्रमुखको कुरा गर्नुभयो अख्तियार प्रमुख अख्तियार प्रमुखको कुरामा पनि तपाईँको चाहिँ अख्तियार प्रमुख चाहिँ चेन्ज गरे भयो नि त महाभियोग लगाए भयो छानबिन गर्दा भयो अख्तियार प्रमुखलाई छानबिन नगर्ने भनेको छैन हामीले त सबै ठाउँमा छानबिन गर्नु छानबिनको दायरामा चाहिँ सबैलाई ल्याउनुहोस् हामीले त प्रश्न रूपमा भनेको छ अख्तियार प्रमुखलाई हामीले जोगाइरहनु पर्ने कुनै आधारै छैन छानबिनको दायरामा उहाँ पर्नुहुन्छ भुटानी शरणार्थीको केसमा पर्नुहुन्छ गृह सचिव हुँदाखेरि फाइल मिलाउनु भएको छ आदि इत्यादि छ भने गर्नु गर्नुपऱ्यो अर्को कुरा तपाईँको चाहिँ हाम्रो केपी कमारले कोसँग को फोटो भनेको त चाहिँ राष्ट्रिय स्तरको नेतासँग कुनै मान्छेहरू तर पवनजीमा उहाँ केपी शर्मा ओली विदेशबाट जब आउँदै गर्दाखेरि एयरपोर्टमा उहाँले पत्रकार सम्मेलन पनि गर्नुभयो त्यहाँ दीपक मल्त्राको फोटो आइरहँदाखेरि एउटा पत्रिकामा मेरो फोटो किन आयो भनेर उहाँले आक्रोश व्यक्त गर्नुभयो जबकि उहाँको फोटो नै थिएन त्यो त्यो बेला त्यो आक्रोश किन थियो भन्नुहोस् त मेरो फोटो नै आयो उहाँले चाहिँ उहाँ प्रष्ट रूपमा के भन्नुभएको भने कुनै सिलसिलामा कुनै पार्टीमा उद्योग व्यवसायी अरूको चाहिँ के अरे सम्मेलनहरूका उद्घाटन जाँदा गर्न जाँदाखेरि कुनै व्यवसायले फोटो खिच्न सक्छ मान्छेहरूले प्रभाव पार्नको निमित्त त्यो बेलामा खिचेका फोटाहरू पनि राखेर दुरुपयोग गरिदिन सक्ने एउटा चाहिँ त्यो कल्चरहरू छ त्यस्तो बेलामा त्यो त्यो सन्दर्भका तस्विरहरू हो त्यो तोडेको केन्द्रका नेताहरूलाई पनि तपाईँले तो तस्बिरकै कारणले उहाँ पनि दोषी करार गरे होइन होइन पुनको पनि तस्बिर आयो त्यहाँ तर तपाईँहरूले उहाँ पनि दोषी भयो भनेर पनि तपाईँहरू नै त्यसको विरुद्धमा लाग्नु भएन होइन वर्षमानको सन्दर्भ वर्षमान पुनको सन्दर्भमा अथवा के अरे अर्को नेताको सन्दर्भमा वर्षमान पुनको सन्दर्भमा पनि पटक पटक चाहिँ आएको छ यदि चाहिँ आयो भने उहाँ पनि छानबिनको दायरामा जानु पर्यो त्यो छानबिनको दायरामा हामीले प्रष्ट रूपमा छानबिन गर सबै गर तर पूर्वाग्रहको आधारमा नगर एउटा पार्टी आफ्नो विपरीत चाहिँ धार राख्नेहरू आफ्ना प्रतिपक्षमाथि मात्रै पूर्वाग्रहको आधारमा आफूसँग कुरा नमिलेको आधारमा पूर्वाग्रहको आधारमा फसाउँदै जाने आफूसँग सहमत भएको आधारमा जतिसुकै चाहिँ अपराध गरेर जतिसुकै भ्रष्टाचारको कुराहरू गरे पनि त्यसलाई छान छानबिनको दायरामा नल्याउने काम यो सरकारले गरिरह्यो भनेर हामी प्रतिपक्षीहरू अहिले नेकपा एमाले त्यो किसिमको चाहिँ व्यापक छ सा, ला, शङ्का लागिरहेको छ यो देश बनाउने जनताको पक्षमा काम गर्ने सबै दलहरू त यही सत्ता फेरमा लागे यो देशको चिन्ता यो जनता यहाँका जनताको चिन्ता कसैलाई भएन न त नेकपा एमालेलाई भयो न माओवादी केन्द्र न कङ्ग्रेसलाई भयो हेर्नुहोस् त त्यसो होइन हाम्रो नेकपा एमा हामी त प्रश्न रूपमा यो अहिले अहिलेको अवस्थामा भन्नुहुन्छ भने त हामी अभियान जो प्रकारले अहिले लागिरहेको छ यो विफल बनाउन अहिले नेकपा एमाले पनि लाग्यो तपाईँहरू पनि सुशासनको विपक्षमा उभिनुभयो भन्ने माओवादी केन्द्रका नेताहरूको आरोप छ होइन हामीले यो सरकार परिवर्तनको पक्षमा चाहिँ हामी हामी लागेकै छैन यो सरकार सरकारसम्म यो सरकार चलाउनुहोस् छानबिन गर्ने हो भने पनि पूर्वाग्रही आधारमा गर्नुहोस् को को छानबिनको दायरामा दायरामा आउँछ त्यो छानबिनको दायरामै ल्याउनु पर्छ हामी त प्रष्ट रूपमा हामीले त चाहिँ यो भुटानी शरणार्थीको सन्दर्भ सन्दर्भमा हाम्रो चाहिँ केन्द्रीय सचिव चाहिँ टोपबहादुर रायमाझीको नाम जोडिएपछि पनि रायमाझीलाई टोपबहादुर रायमाझीलाई हामीले उहाँको नाम जोडिएको केही समयपछि नै हामीले चाहिँ निलम्बन गऱ्यौँ हामीले त निलम् पार्टीबाट सचिवबाट निलम्बन पनि छ नि केपीजी शर्माज्यूले नै लुगाउनु भएको थियो उहाँकै घरमा गएर चाहिँ उहाँले चाहिँ कति दिन पछि ए खोज्नु न उहाँ भाग्छ र माननीय हो उहाँ भाग्नुहुन्छ र भनेर भने होइन क्लिपहरू छन् क्या मेरो भने अब यो यो सुन्नुहोस् हेमराती कुरा के हो भने हामीले चाहिँ यस्ता बसहरू जो जो सर्लङ्ग घाम जस्ता देखिने बसहरूलाई हामीले चाहिँ धेरै लम्ब्याउने तन्काउने यो वाद विवाद गर्नुभन्दा पनि दुई तिनवटा कुरा छ ललिता निवास जस्तो सवालमा बहादुर राईमाझी पनि त हिजो माओवादी केन्द्रमै हुनुहुन्थ्यो तपाईँहरूले त्यो प्रतिशोध साधेको त्यहाँ पनि भनिरहनु भएको छ प्रमाण र पुरूपले गर्ने कुरा हो प्रमाण नभइकन कसैलाई चाहिँ कसैले पनि फसाउन र दोषी करार गर्न सक्दैन यो कुरा अहिलेको उसमा छ तर कुरा के हो भनेपछि त्यत्तिकै न्यु खोजेर कसैलाई पूर्वागारी ढङ्गले गर्ने एउटा पार्टी को कुन पार्टी हो तपाईँ आफै बुझ्नुहोस् म केही भन्दिनँ अरू म के भन्दैछु भने अहिले मैले देशको एउटा सरकारलाई पनि केही कुरा भन्न चाहन्छु यो जसरी जग्गाको कुरा छ यो कुरा जसरी अहिले उहाँले पनि भन्नुभयो कर्मचारीमा आतङ्क जस्तो एक खालको निर्णय गर्यो भने जेल गइने हो कि भन्ने खालको कामिरहेको यसलाई म के कसरी सुझाव दिन चाहन्छु भने जग्गाको सवालमा स्थानीय प्रशासन र स्थानीय तपाईँको त सरकार जो छ ओडालाई दिनुपर्छ किनभने जस्तो सिंहदरबारमा बसेर तपाई तो को तापलेजुंग दारचुला झापा को जग्गा देखना सकिदैन त्यो निर्णय करने निर्णय अधिकारी जो सचिव होस् वा, पंत्री वोस, वा मंत्री होस् वा प्रधानमंत्री होस् वा कैबिनेट का पनि मंत्री त्यहाँ अन द स्पोट में गर करतेन mm -hmm. उता टिप्पणी हो उताबाट टिप्पणी आएर कसको यो सरकारी जग्गा हो वा त्यो चाहिँ व्यक्ति को जग्गा हो कुनै सस्था को हो भन्ने कुरा ओड़ा थाड़ा ओडाले वडाको जनप्रतिनिधिले सरकारले यदि गलत गरेको छ भने तिनीहरू नै जेल जानुपर्छ तिनीहरूलाई नै कारवाही हुनुपर्छ तर माथिबाट चाहिँ बाधा अड्काउ फुकाउ गरिदिने निर्णय गरेकै आधारमा चाहिँ कसैलाई पनि दोषी बनाउनु हुँदैन अहिलेसम्मको कानुन के थियो त्यसलाई पनि परिमार्जन गर्नु पर्यो र स्थानीय पालिकालाई चाहिँ यो जग्गाको सवालमा यो देशैभरिको समस्या छ यो समस्या देशैभरि छ धेरै ठाउँमा के छ भने कुनै नदी उकासका जग्गा छन् कुनै तपाईँको ताल तलैया चाहिँ भएको रहेछ नि सरकारले चाहिँ मिचेको छ व्यक्तिको जग्गा मिचेको छ कुनै लालपुर्जा भएका चाहिँ वर्षौँसम्म चाहिँ कमाए नभएका जग्गाहरू छन् त्यसै छन् कुनै चाहिँ अहिले कुरो के अरे उसको दायरामा राज्यको करको दायरामा नआएका तर उपभोग चलनमा भएका कतिपय सुकुम्बासीले कब्जा गरेका तर लालपुर्जा नपाएका विभिन्न यस्ता यस्ता छन् यसलाई के गर्नुपर्छ भने प्याकेजमा सहमति के एउटा प्याकेज बनाएर त्यसलाई चाहिँ स्थानीय ओडालाई चाहिँ नि भोलि कानुनी दायरा जेल जानुपर्छ भने त्यही नै जानुपर्छ तिनीहरूले किनभने तिनीहरू बुझ्ने कुरा हो नि त यो सरकारी स्कुलको जग्गा हो वा सार्वजनिक जग्गा हो वा व्यक्तिको जग्गा हो वा कम्पनीको जग्गा हो यो त्यो त उनीहरूलाई थाहा उन हुन्छ नि त अन द स्पटमा गएर उनीहरूले हेर्ने हो उनीहरूले टिप्पणी उठाएर पठाउने हो यदि गल्ती गर्छन् भने तिनीहरूको हातगढीको कुरा त यो निर्णय हुन सक्छ कमिसन कसले खान्छ कसैले दोषी यदि कमिसन खान्छ अथवा यसरी हुन्थ्यो जसले हिनामिना गरेको छ गलत यसो भयो कि त्यहाँ निर्णय गर्ने कर्ताहरूलाई पनि मलाई के लाग्छ भने एउटा फाइल टिप्पणी उठाएर गए यो गर्नुपर्छ हजुर यस्तो यस्तो हो भनेर चाहिँ गलत मनसायले त्यहाँ कुराकानी भयो भइसकेपछि उनीहरूले सदर साइन हान्दिए यो गलत नहेरिकन तलबाट कर्मचारीलाई पूर्णै विश्वास गर्छन् र अहिलेको राज्यको जुनै एमालेको सरकार बनोस् काङ्ग्रेसको बनोस् माओवादीको रापरपा एभ्रिथिङ जसको पनि बन्यो भने यहाँ के हुन्छ भने कर्मचारीहरूले अलिकति उनीहरूको चाहिँ सोध्ने जस्तो डिजीलाई सोध्ने उनीहरूकै सरसल्लाबाट तहका कर्मचारीकै मिलेमतोमा माथिल्लो तहका कर्मचारी विशेष गरी शीर्षक नेतृत्वहरूको त्यसो हो त्यसको लागि त्यही भएर त अहिले छानबिन हुँदैछ यत्रो लामो लस्कर लागेर चाहिँ जेल जाने र हदगढी लाग्ने कुरा भएको छ र यसलाई चाहिँ त्यही भएर राज्यले चाहिँ निर्मूल गर्नुपर्छ यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ निर्मूल गर्नुपर्छ यसलाई देशबाट हटाउनुपर्छ भनेर यस्ता चाहिँ जो सेटिङका कुराहरू छन् त्यसले चाहिँ एउटा करप्सनको ठुलो एउटा जाने जालो छ अनि अर्को कर्मचारीले पैसा खान सुरु गरिसकेपछि अब त्यत्तिकै जाने कसैको पनि फाइल अगाडि नबढ्ने बसेर अब हामी यो अन्तिम हुने भएमा अन्तिममा जाउँ अब यो ललिता निवासको प्रकरण जुन जसरी अगाडि बढेको थियो हिजोका दिनमा अब के कसरी अगाडि बढ्छ यो टुङ्गोमा पुरै टुङ्गोमा पुग्छ यसको चाहिँ जो जो दोषी हुन् तिनीहरूले चाहिँ उन्मुक्ति पाउने कुरा छैन यो देशको अदालतले पनि त्यसलाई गर्नु हुँदैन र गर्ने छैनन् भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु र सरकारको तर्फबाट पनि पुरै प्रतिबद्ध हुनुहुन्छ प्रधानमन्त्री अहिलेको सामान्य प्रधानमन्त्रीज्यू उहाँले के भन्नुभएको छ भने यस्ता कुनै पनि घटनासँग त्यसै जो जोडिन्छन् कोही पनि जोडिन्छन् भने कसैलाई छोडिँदैन भन्ने कुरा उहाँले प्रष्ट गरेर पूर्व प्रधानमन्त्रीदेखि लगायत सबैको चाहिँ बयानहरू सबैले चाहिँ आफै भयो आफै कसले भन्यो बयान लिएको यो कुरा यो कुरा अझै बुझ्नु भएन उहाँहरूले के के गर्नुभएको थियो के के थियो कुराकानी बयान लियो बयान लिने क्रममा चाहिँ अब यसलाई मुद्दा दायर गर्ने नगर्ने कुरा त अनुसन्धानकर्ता कुरा भयो के प्रधानमन्त्रीले त्यस्तो कुनै प्रुफ र प्रमाण ल्याउनुहुन्छ भने हामी त्यसपछि के गर्छौँ त्यसपछि हामी यसमा कुनै दबाब कुनै पनि कुनै पनि हुने नै छैन यो अहिले हाम्रो एउटा विशेष नारा पनि हो र एउटा अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ भ्रष्टाचारका कुनै पनि फाइलमा कोही पनि जो दोषी ठहरिन्छ भने त्यसलाई जोगाउने कुरा छैन यसमा उहाँले भनेको कुरामा हामीलाई अलिकति शङ्खा के आयो भने सामान्यतया पनि भन्यो खरदार हुँदाखेरि उठाएको टिप्पणी उठाएको टिप्पणीको चाहिँ आधारमा अहिले सचिव हुँदाखेरि ती मान्छेहरू एरेस्ट भइरहेका छन् साँच्चै नै तपाईँले भने यस्तो कर्मचारी तन्त्रमा अहिले अत्यन्तै ठुलो त्रास उत्पन्न भएको छ र हामीलाई फसाउँदै जाने र उपल स्तरका जसले चलचित्र चाहिँ फाइलले भनेर भनेका पूर्व पूर्व प्रधानमन्त्री लेभलका मान्छेहरूलाई चुखाउँदै जाने हो भने हामी यो कर्मचारी तन्त्रमा हामी काम गर्न सक्दैनौँ भनेर अहिले कर्मचारीहरू सबै काम नगरी अवस्था आएको छ त्यसो भएको हुनाले हामीले के छ भने यो भ्रष्टाचार भ्रष्टाचारसँग सम्बन्धित जस्तै निवास निवाससँगसँगको सन्दर्भको कुरा नभइकन भ्रष्टाचारसँग सम्बन्धित चाहिँ कुराहरूलाई अगाडि बढाउँदाखेरि पूर्वाग्रही रूपमा यदि कसैले भ्रष्टाचार गरेको शङ्का विभिन्न ठाउँबाट आउँछ भने विभिन्न प्रमाणहरूको नाममा आउँछ भने कसैलाई पनि जोगाउनु हुँदैन नजोगाइकन जानुपर्छ हामी भ्रष्टाचार रहित समाज नै चाहन्छौँ नेपालको मुख्य समस्या भनेको यो भ्रष्टाचार एकदम के अरे यो जेलिएको अवस्था अवस्थामा चाहिँ भ्रष्टाचार चाहिँ रहेको छ र यसलाई निरूल पार्दै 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 लाने लानुपर्ने आवश्यकता नै छ तर यसको मतलब के हो भने भ्रष्टाचार निर्मूल गर्ने नाममा विपक्षीहरूलाई चाहिँ फसाउने आफूसँग सहमत राख्नेलाई बचाउँदै जाने निम्न स्तरका मान्छेहरू र निम्न स्तरका कर्मचारी कर्म जसको बोली बिग्दैन कतिपयलाई त कङ्ग्रेसको माननीय सुनिले बोलेकै आधारमा गृहमन्त्रीहरूको अरे अर्थमन्त्रीहरूको विरुद्धमा बोलेकै आधारमा लडेर जेलसम्म हाल्ने कामहरू भयो कामहरू भयो सरकारले आफूसँग बोलेको बोले बोले आधारमा आफूसँग उस असहमति राख्ने कुरा गरेको आधारमा चाहिँ समातिएको छ कहिले न कहिलेको चाहिँ तपाईँको चाहिँ होला ठिक छ त्यो तपाईँको चाहिँ नक्कली सट्टा उहाँले कङ्ग्रेसको एमालेको सांसदको जसरी तपाईँहरूले पनि उहाँको संरक्षणमा लाग्नुपर्ने अवस्था आयो

हाम्रो देशका लागि एउटा कुटनीतिक पहलहरू एकदमै हाई लेभलमा राम्रै कुराहरू हुनेछन् यसले चाहिँ एउटा सफलताको शिखर चुम्नेछ राम्रो हुनेछ र रा यो पहिलाको जस्तै निरन्तरता हुने छैन निरन्तरताको क्रमभङ्ग हुनेछ हामीले यो विश्वास लिएका छौँ र त्यो त भ्रमणपछि अब के के हुन्छ सबै अगाडि जग्जाएर नै भइहाल्छ बाँकी नक्साको कुरा पनि छ त्यहाँ चिनले नयाँ निकालेको चुच्चे नक्सा हाम्रो नेपालको चुच्चे नक्सा त्यहाँ समावेश गरिएन

गर्दाखेरि झन् हाम्रो नक्सालाई चाहिँ नगर्दाखेरि भारत भ्रमण चाहिँ रा जाने एउटा छिमेकी राष्ट्रमा झन् जाने उहाँ समर्थन गर्ने अर्को छिमेकी राष्ट्रमा चाहिँ भारत के अरे चिनको रद्द गरेर चाहिँ राष्ट्रवादी हुने यस्ता नक्कली कुरा यस्ता खुद्रा कुरा यस्ता झन् बकमफुसे कुरा गरेर हुन्छ तर केही समय अघि त यो सरकारलाई उहाँले के के भन्नुभयो हामी आफै सरकार आफै पनि एउटा स्थानीय सरकारको प्रमुख होइन उहाँ आफै नेपाल सरकार चोर भनेर भनेर नेपाल सरकार भनेको को को हो नेपाल सरकार अन्तर्गत को को पर्छ के अहिले सामान्य प्रधानमन्त्रीजीको नेतृत्वलाई मात्रै नेपाल सरकार भनिन्छ कि स्थानीय सरकारलाई पनि नेपाल सरकार भनिन्छ त्यो लोगोमा के छ आफू सरकार होइन आफैलाई चोर भने होइन त्यस्ता कुरा गर्ने तिनी यस्तो कुरा छ कि अब एउटा एउटा जमात छ हेर्नुहोस् एउटा जमातले कसरी चाहिँ उहाँलाई सपोर्ट गरिराखेका गर हुन्छन् mm -hmm. कसरी गर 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 के गरिरहेको हुन्छन् म उहाँको धेरै टिका टिप्पणी गर्न चाहदिनँ किन उहाँले राम्रो काम गरेर राख्दै हुन्छ केही नराम्रो कामलाई पनि हामीले नदेखे जस्तो गरेर हामीले उहाँको समर्थन गरिदिन्छ तपाईँ एउटा युवा पनि हो उहाँले एउटा आगो लगाइदिन्छु भनेर जुन प्रकारको डिलिट गर्नुभयो चाहिँ कसरी स्टाटसलाई म त के भन्छु भने उहाँबाट हामीले त्यस्तो चाहिँ आशा कल्पना भरोसा गरेकै थिएनौँ त्यति तुच्छ तल्लो लेभलमा गएर घटिया लेभलमा गएर त्यस्तो स्टार्टस लेख्नु थिएन उहाँलाई कुनै दुःख दिएको थिएन उहाँको म्याडमलाई के अरे रोकेर एकचोटि प्रहरीले आफ्नो ड्युटी कर्तव्य निर्वाह गरेको हो क्या उहाँले पनि मा तु त के छ भने त्यस्ता जाने ठेलामा लगेका मान्छेहरूलाई नगर प्रहरी लगाएर क्रुर व्यवहार गर्नुभएको छ नि त एकछिन मलाई टाइम दिनुहोस् म चाहिँ व्यवस्था गर्छु भोलि म छोड्छु आज म घर लग्छु यो भन्दा पनि उहाँले देखाएको छैन यहाँ चाहिँ त्यत्रो गर्नु थियो त्यो जनताले त भने त उहाँ त झन् त्यो राज्य सत्ताको एउटा स्थानीय सरकार पनि महानगरपालिकाको प्रमुखले यस विषयमा आगो भन्ने सरकारले चुइक्क बोल्न सकेन यस विषयमा भन्नुहोस् त बोल्नै ठानेन जरुरी ठान्नु भएन उहाँले भनेको जस्तै हो त यसो सरकार किन किन चुप त लिन सकेन चोर सरकार भन्नु कसलाई भने क्या उहाँले आफूले आफूलाई चोर भनिसकेपछि कसले के भन्ने क्या भनेको को, को बोलिदिने कुन सरकार सरकारमा सिंह दरबारमा आगो लगाइदिन्छु चोर सरकार भनेर तल लेख्नु भएको थियो हेर्नुहोस् है अब सिंहदरबार के उहाँको दाइजो हो र उहाँले त दाइजोमा पाउनु भयो यो सेतरवार नेपाली जनताको उहाँको चाहिँ कुनै बाउको चाहिँ त्यो कुरा गर्नु हुँदैन उहाँ आफै सरकार भएको कारणले गर्दाखेरि अब हामी हामीले त्यो त्यसमा सरकारले बोल्ने चाहिँ जरुरी ठान्दैन क्या जस्तो विशेष चाहिँ मैले जोड्न खोजेको उहाँले चिन भ्रमण रद्द गरिरहँदा हामी विरोधमा उत्रिने कि अब कुटनीतिक पहलबाट हाम्रो देशको राष्ट्र प्रमुख त्यहाँ जाँदै हुनुहुन्छ समाधानतर्फ अगाडि यसो अहिले बालनजीले पनि जसरी उहाँले जुन रद्द गर्नुभएको थियो त्यसको बारेमा चाहिँ तपाईँ प्रधानमन्त्रीज्यू तपाईँ यो देशको नेतृत्व गरेर जाँदै हुनुहुन्छ यसको बारेमा हामीले अस्ति मैले यसो यसो गरेँ र यस्तो अरू पनि विरोध धेरै विरोध गर्न नपरोस् र यसको समाधान तपाईँले चाहिँ यसरी गर्नुहोस् भनेर उहाँले सुझाव दिन सक्नुहुन्छ त्यो राम्रो कुरा हो उहाँले गर्नु होला त्यो आफ्नो ठाउँमा छ तर मलाई लाग्दैन त्यो उहाँको अलिकति केटाकेटीपन देखिन्छ कताकताकि चाहिँ अलिकति किन उमेर काठमाडौँ त्यो पनि देखिन्छ किनभने कहिलेकाहीँ उहाँले त्यस्तो देखाउनुहुन्छ र उहाँलाई कहिले गाइड गरेर आएको छ भन्ने कुरा हो एउटा छिमेकी राष्ट्रले नक्सा ऊ गर्यो भन्दैमा के अरे तपाईँको चाहिँ भ्रमण रद्द गर्ने र आफू राष्ट्रवादी देखिने अर्को छिमेकीले चाहिँ त्यही कुरालाई चाहिँ सेम गर्दाखेरि उहाँ चाहिँ भ्रमण गरेर आउने यो कुराले गर्दाखेरि दोभाषे कुरा हुनुहुन्छ कसैले mm. मान्ने कसैले नमान्ने हाम्रा लागि दुइटै देश छिमेकी देशहरू हुन् मित्र राष्ट्रहरू हुन् हामीले कसैलाई काखा कसैलाई पाखा गर्नु आवश्यक हुँदैन नेपालका लागि तर यो नेपालका लागि बोल्छ भने भने नेपालको एकदम डेफिनेटली प्रहार गर्छ गर्छ लिने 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 कि नलिने सरकारले तर के अहिले लगेर लड्न जाने त हाम्रो यो अहिलेको युगमा एक्काइसौँ शताब्दीको युगमा तपाईँ मिसाइलको जमाना छ तपाईँको चाहिँ अब अहिले के खुकुरी लगेर लड्न जाने त कुडनीति पहल गर्नुपर्ने होला नि त त्यसका लागि त चाहिँ भन्नुपर्ने होला निकायमा सम्बन्धित निकायमा अनि उहाँले चाहिँ ल भ्रमण रद्द गर्नुभयो उहाँले चाहिँ एउटा विज्ञप्ति लगेर चाहिँ चाहिने दूतावासमा बुझाउनु उहाँ महानगरपालिकाको मेयरको हैसियतले नेपाल सरकारलाई चाहिँ एउटा जुन विज्ञप्ति लगेर यो यसमा कुटनीतिक पहल गर्नुहोस् भनेर बुझाउनु भयो अनि <canshan> त्यो केटाकेटी पनि होइन उहाँले चाहिँ भ्रमण रद्द गरिदियो भन्यो फेसबुकमा लेखिदियो के मेयर हुने होइन क्या उहाँले काम गरेर जसरी देखाउनु भएको छ केही कुरा राम्रो गर्नु भएको छ सुरुवात गर्नु भएको छ उहाँलाई समर्थन छ तर कुरा के हो भने हो त्यो राम्रोको त राम्रो समर्थन मैले भने हामीले यो देशमा काङ्ग्रेस एमाले माओवादी रापरपा अन्य भन्ने होइन हामी सबभन्दा पहिला नेपाली भन्ने हो नेपाली राष्ट्रियताको एउटा हमें यह देश को अस्मिता कसरी को संविधान आया उपलब्धि रक्षा कसरी करने हमी नेपाली बनने हो नेपाली नी सके अन्टीसंग ला अन्नसंग ला तो सैकेंड्रीरा मैं चाहूँ वहां आप देश को मेन प्रमुख जिस प्रधानमंत्री जुड़ी लेखीदीप प्रधानमंत्री जिसमें मेरे यो कार्य देशले हाम्रो देशको अस्मितामाथि धावा बोल्यो भने यो स्वीकार्य हुने हुनेछ एमसिसीका बारेमा उहाँले के के बोल्नु भएको छ त अहिलेसम्म देख्नु भएको छ तपाईँले अहिलेसम्म बाल्न्द्रजीले एमसिसीका बारेमा के के बोल्नु भएको छ त अहिलेसम्म त मैले त धेरै देखिया छैन भनेपछि तर यो सरकार आफै दोधारे भोलि दो बोलिरहन्छ दो अब उहाँले बोल्न जरुरी छ यसो हो कुनै कुरामा बोल्ने कुनै कुरामा नबोल्ने कुरा चाहिँ त्यति राम्रो हुँदैन त्यसैले गर्दाखेरि हरेक कुरामा यदि राष्ट्रियता देखाउने हो भने कुनै राष्ट्रियका प्रति चाहिँ राष्ट्रियता देखाउने कुनैलाई चाहिँ त्यही कुरालाई समर्थन गर्नु त्यो राष्ट्रियता मानिँदैन पढु अब तपाईँ भन्नुहोस् त काठमाडौँ महानगरपालिकाका मेयरले जुन प्रकारले फेसबुकमा स्ट्याटस लेख्नुभयो तपाईँहरू त खुसी हुनुहुन्छ होला है होइन अहिलेको सरकार अहिलेको काठमाडौँको मेयर भनेको अलिकति मलाई के लाग्छ भने उहाँका गतिविधिभन्दा हेर्दाखेरि उहाँमा केटौलीपन अलिकति बढी आएको हामीले देखिन्छ अब हुन त उहाँ सरकारले विभिन्न किसिमका चाहिँ अब यो गर्ने भनेर चाहिँ आश्वासन दियो तर चाहिँ यो मानेन त्यस कारण सरकारसँगको चाहिँ सम्बन्ध बिग्रियो भनेर भन्ने कुरा गर्नुहुन्छ अब अस्तिकै कुराको कुरा गर्ने हो भने नि सामान्यतया ट्राफिकले केही कुरा सोधपुछ गर्दाखेरि उहाँले मैं लगते भित्र गाड़ी रोके वहाँ तो को मैडम ने फोन कर वहाँ आवेग में आएर एक वहाँ आप तब कोई फेसबुक में हाल दी सिंहदरबार आगो लगाई आगो लगाईदीजुर इस वहाँ अत्यंत चाँड़े कोई प्रतिक्रिया जो वहाँ को बानी है वहाँ का कई पक्ष तर अधिकांश प पक्ष किसी काठम्डू महानगर जस्त को मेयर हाँक्न को निमित्त मुस्किल पड़े कुने दिन में ठूल समस्या में पर्न सकते बारिंगजी वहाँ वहाँ के छ भने मेयर जितिहाल्नुभयो तर चाहिँ चलाउने क्रममा अब यो मेयर भयो जसरी पनि चलाइन्छ भन्ने कोणबाट तपाईँको चाहिँ एउटा के अरे एउटा जुन त्यो पदमै जुन किसिमबाट पदमा पर्ने हो नि सामान्य जन जनताहरू तुरन्तै व्यक्तिले बोले यस्तो कुराहरू कतिपय ठाउँमा चाहिँ बोलिरहनु भएको छ अस्सीको कुरा पनि मेयरको हैसियतले बोल्नु हुने कुरा होइन त्यो मेयर त्यो बोली बोली चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवारी प्रश्न जिम्मेवार पदमा बसेका व्यक्तिले त्यो कुरा बोलिरहँदा केही विवादित पनि बन्यो त्यो केही त्यसले चर्चा पनि पायो आज गाउँ गाउँमा हेर्नुहोस् त अहिलेका राजनैतिक दलका नेतृत्वप्रति तपाईँहरूप्रति अब नब उदाउँदा दलहरूप्रतिको वितृष्णा आक्रोश कस्तो त देख्नु भएको छ तपाईँहरूले स्वाभाविक रूप में दल किम पर्ने कामर रे सब दल एवटे टोकरी में हालनेक तर अक्ष सत्तापक्षी दल नेक एमएं को छुट्टे किसिम बा अगड़ी बढ़े आपने किसिम् सत्तापक्ष में सत्ता में हूँ जिम्मेवार किसिम सत्ता अगड़ी बढ़ाने रिपक्ष में होता जिम्मेवार किसिम प्रतिपक्ष को भूमिका निर्वाह सरकार

भन्ने आरोप छ नि तपाईँहरू होइन सत्तामा हुँदा सत्ता के अरे संसद चलन नदिने भन्ने त हाम्रो हुँदै हुँदैन सत्तामा सत्तामा हुँदाखेरि हामीले अगाडि बढाउँछौँ विपक्षमा हुँदाखेरि स्वाभाविक रूपमा सरकार यो सरकार अहिले अग्रगतितिर कुनै क्षेत्रमा पनि गएको छ है भन्नुभयो शैक्षिक क्षेत्रको कुरा गर्नु हो भने त्यो सुधारतिर लाग्ने होइन शैक्षिक क्षेत्रमा अहिले म तपाईँलाई भन्छु ब्याचुलरमा फर्स्ट इयरमा भर्ना गरेको छ्यानब्बे हजार स्टुडेन्ट म्यानेजमेन्टको कुरा गर्दा फोर्थ इयरमा पुग्दाखेरि पैँतालिस हजारमा आइसकेको छ विद्यार्थीहरू <laughs> त्यो विद्यार्थी कहाँ गयो कसरी हिँडेको छ डाक्टर पढेको विद्यार्थी कोही बस्नेवाला छैन नर्स पढेको विद्यार्थी कोही बस्नेवाला छैन इन्जिनियरिङ पढेको विद्यार्थीहरू कोही बस्नेवाला छैनन् इङ्ग्लिसहरू राम्रो भएको विद्यार्थी कोही बस्नेवाला छैन

अब त नेता कार्यकर्ता पाउनु पनि गाह्रो छ तपाईँहरूलाई त होइन त्यस्तो होइन सदस्यता नवीकरण त्यस्तो कुरा होइन हाम्रो म म यो अलिकति प्रश्न भन्न चाहन्छु आठ हजार आठ लाख सङ्क्रमण सदस्य सङ्ख्यामा अहिले हाम्रो चाहिँ पाँच लाख क्रस नवीकरण भएर गएको छ त्यो हाम्रो प्रदेश प्रदेशमा रिपोर्टहरू त्यो गइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ कोशीमा नब्बे हजार एराउन्डमा सङ्गठित सदस्यहरू हुनुभएको छ बागमती प्रदेशमा

उदाहरण दिन्छु त बङ्गलादेशमा चाहिँ जी ट्वेन्टीको सम्मेलनमा भारतले चाहिँ आतिथ्य देशको रूपमा बङ्गलादेशहरूलाई लगायत विभिन्न देशहरूलाई बोलाएन नेपालको सहभागिता त्यहाँ हुनुपर्थ्यो स्वाभाविक रूपमा त्यत्रो देश त्यत्रो आर्थिक महत्त्व राख्ने विश्वका विश्व ट्वेन्टी राष्ट्रहरूको सम्मेलन र अतिथ्य देशहरूलाई निर्माण गरिरहँदा हाम्रो जस्तो अत्यन्तै चाहिँ नजिक सम्बन्ध रहेको भारतले जुन बोलाउन प्रयासको कमी नेपालको सहभागिता नेपाललाई आतिथ्यका रूपमा पनि प्रच प्रचण्ड जीवलाई नरेन्द्र मोदीज्यूले बोलाउन सक्नु भएन यसो हो यसको बारेमा मैले धेरै अध्ययन गरेको छैन र झोले भन्दा यसो हो यसलाई यसो यही कुरालाई ल्याएर यही कुरा लिया कूटनीतिक सफलता भैन कूटनीतिक विफल भो चुक्यो भाई हमी तो निष्कर्ष में पुग्न हुए तर इस अब कई नमस होनी सदस्य राष्ट्र बनुने वाले कि होने ठावे अल को सहभागिता भैन तो आपने ठावे रहो अब मैं थोड़े कुछ भन्न पर्ने भो कहो देश में सब भाग भरम फैलाउने पार्टी गलत का विरुद्ध गलत जो करंड पक्षमा उभिने पार्टी भनेको एमाले पार्टी हो किन भनेपछि संसद हो किन किन एक दुईवटा कुरा भनिदिन्छु पार्टीले तपाईँको चाहिँ नि संसद अवरुद्ध के का लागि गर्यो यो देशमा महँगी भयो महँगीका विरुद्धमा के अरे गरेको हो त होइन विद्यार्थीहरू सबै चाहिँ यो देशमा पढ्न पाउन् विद्यार्थीहरू बाहिर जान लागे भनेर चाहिँ संसद अवरुद्ध गरेको त होइन उहाँले चाहिँ सुनिल शर्मा पक्राउ गर्यो भनेर चाहिँ संसद अवरुद्ध गर्ने एउटा चाहिँ सुन तस्करलाई समात्यो भनेर चाहिँ संसद अवरुद्ध गर्ने राज्यमा गृहमन्त्री जो जुन जुन के अरे गृहमन्त्रीले सय किलो सुन पक्राउ गरेको छ त्यो गृहमन्त्रीलाई ने, नेपाल गरे गरे नेपाली संसद अवरुद्ध कसरी गर्यो के, के बारेमा गर्यो र कुन देश विकास गरौँ भनेर गर्यो नेकपा मात्रै त्यस्तो पार्टी हो जुन पार्टीले यो देशको लागि जनताहरूलाई निकै भ्रममा पार्न सक्ने क्षमता भएको पार्टी छ उसले चाहिँ आफ्ना कार्यकर्ता राज्य दोहन गरेर रा, पा, गर के अरे पार्टी व्यवस्थापन गर्न सकेको छ र अर्को कुरा के हो भनेपछि तपाईँ आफै विचार गर्नुहोस् सत्तरी पर्सेन्ट के अरे साठी पर्सेन्ट काम बाँकी हुँदाहुँदै पनि उहाँले चाहिँ धर्रा उद्घाटन गरिदिनुहुन्छ त्यसपछि अरू चिज उदाहरण मान्छेलाई भरममा छर्नका आफ्नो प्रचार प्रसार गर्नका लागि त्यस्तो कुरा गर्ने उहाँले लेख्नु के हुन्छ भ्रष्टा सुन्नुहोस् उहाँले सरकारको पालामा के लेख्नुभयो भनेपछि कोर्टमा के म भ्रष्टाचारीलाई देख्न सक्दिनँ म भ्रष्टाचारीको चाहिँ सहनशील भनेर के के कोडहरू लेख्नुभयो उहाँले तर उहाँकै पालामा विभिन्न खालका ठुल्ठुला भ्रष्टाचारहरू भए यी ज़िव ज़िव जति जति पनि अहिले चाहिँ नयाँ उजेका बालनजी भए रवि जी भए तपाईँको ज्ञानेन्द्र साईजी भए उहाँकै प्रोडक्टहरू हुन् किनभनेपछि उहाँले आफ्नो हुँदा खाताको हुँदा खाँदाको संसद ध्वस्त नगरेको भए दुई दुईचोटि विघटन नगरेको भए जनताप्रति अघि तपाईँले भन्नुभयो नि गाउँ गाउँमा झन् राजनीतिक प्रति एड छ कसोका कारणले छ कसले गर्दाखेरि भएको छ यो फर्स्ट फर्स्ट भनेपछि नेकपा एमालेको त्यो पनि केपी शर्मा ओलीज्यूको कारणले गर्दा एकदमै किनभने होइन सबैको गल्ती होला नि तर मेन नेतृत्व र मूल नेतृत्व किन सक्नु भएन हुँदा खाँदा माओवादी केन्द्रले सपना जुन बाँड्यो हिजो दस वर्षेको त्यो सपना बाँडेको अनुसार काम गर्नुहोस् केपिजू भन्दाखेरि उहाँले मान्दै नमान्ने नेकपा माओवादीले जुन देशका जनतालाई दिएको सपना थियो अब नेकपा भइसकेपछि हामीले त्यो सपना पुरा गर्नुपर्छ भन्दाखेरि उहाँ उल्टो बाटो हिँड्नुभयो उल्टो बाटो हिँडिसकेपछि त्यहाँ चाहिँ टसल पर्ने कुरा स्वाभाविक भयो तर उहाँले भुल्यु त प्रधानमन्त्री देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्तिले चाहिँ फाइल बगेर विद्याजीवी राष्ट्रपतिज्यू कहाँ गएर संसद दुई दुईचोटि एकचोटि होइन दुई दुईचोटि अब अलग झाने कोशी में झने संगे अदालत ले फिर झने त्यहाँ को सरकार बनाई अस्त अस्ती है शेरबाहाद देवबी को सरकार गरे अरे क्या, क्या, वो बाटा, के ऊट छिस्केनीबाट छिड़े झा बारदली छिड़े आए भाई कोशीपोला वहां मूँ वो पटक पटक नेपाली जनता देखा मेरे विचार में अरब पैसा खर्च होने अस्थिरता पैदा होने भूं हम मिलीजुट देश के आखिर एमएस हम यही देश को श्रीलंकन अमेरिकन कोईनि अमेरिका जने मिले देश बनाओ नहीं ए, आ, हो बने मेरो बुझाई हो तर के हवा बने बजे आपनों मुख्यमंत्री बैठे के भेड़ी गोठालो बनाओ नहीं ये स्कूलिंग हो केपी कंपनी एंड शर्माजीको हेर्नुहोस् है त्यसले गर्दाखेरि के हो भनेपछि त्यहाँ मलाई लाग्दैन नबन्न नि सक्छ र अब त्यहाँ ताल तालमेल के गर्न सक्छन् भनेपछि जसरी चाहिँ आफ्नो सरकार चाहिँ ढाल्नुभन्दा चाहिँ संसदै अवरोध के अरे अपहरण गरिदिने अब दस्तस्त गरिदिने खालको चाहिँ चरित्र भएको हुनाले एमालेको अब, एमा अब त्यहाँ पनि के तिगडम बाजी र खेल खेल त हुन्छ त्यो सम्भावना हुनसक्छ कसैलाई अपहरणै गरिदिने कसैले चाहिँ त्यस्तो खालको त देखिएको हो भिजोको विगतमा हामीले होटल बुक गरेर चाहिँ यहाँ लगेर चाहिँ राखेका घटनाहरू त जिउँदै छन् नि त हामीले देखेकै हो र त्यो हुनबाट माओवादी केन्द्रले पनि यो सहकार्य आफै विचार गर्नु पूर्व प्रधानमन्त्रीज्यू मेरो एउटा संसदलाई चाहिँ के अरे बन्धक बनायो भनेर झन् बाबुरामजी जानुभयो होइन त्यो त्यति बेला जाने केपी शर्माजीले प्रहरीलाई कुनै हालतमा जाने त्यहाँ दर्ता नगर भनेर चाहिँ गेटबाट फर्केको होइन यो हामीले के बिर्सेका छौँ र के देखेका छैनौँ हो उहाँले के सोच्नुभयो अहिले शङ्का त्यही हो उहाँको हामीले जे गरेका थियौँ प्रहरीलाई जति दबाब दिएका थियौँ अहिलेको सरकारले पनि त्यसरी नै गर्छ कि भन्ने चाहिँ नि उहाँको आफ्नो चरित्रका कारणले उहाँले शङ्का गरेर प्रदेशमा उहाँले स्वाभाविक रूपमा धराराएको कुरा हो भने धराएर सबै काम गरेर सकिएको थियो अलिकति तलको फिनिसिङको कामहरू जुन चाहिँ यो सबै अस्थिरता भयो भन्नुभयो खास नेकपा एमालेको सरकार रहँदाखेरि वास्तविक कुरा के हो भने देशमा यो एकदम एकदम यो अस्थिरता मचाउने संविधान नमा पार्टी भनेको अहिलेको सरकारको अहिलेको सरकारवाला पार्टी हो

कोसीको दुई दुईचोटि चाहिँ पहिलोचोटि सभामुखलाई चाहिँ भोट हाल्न लगाएर बहुमत पुग्यो पुग्यो भनेर तपाईँको चाहिँ कुदेको छ जहाँ कि सभामुख चाहिँ के अरे निर्वाचन प्रक्रियामा भागै लिन पाउँदैनन् सरकार बनाउने कुरामा दोस्रोचोटि चाहिँ र सभामुखले पाएन भनेर भनेर ऊ सभामुखलाई फेरि चाहिँ चा मन्त्रीमा ल र दोस्रोचोटि बैठकको चाहिँ अध्यक्षता संविधानको लागि फेरि अध्यक्षता गरेकोलाई तपाईँको चाहिँ भोट हाल्न लगाएर पुरा जानी जानी संविधान एउटा म चिरञ्जीवी जी अरू केही नभए तपाईँले दुई दुईचोटि संसद अबद्धस्त गर्नु केपीजीको गल्ती थियो कि थिएन नियम कानुनको कुरा त कानुन जति भन्नु न अनि त्यसपछि म कुरा गर्छु मसीको सरकारको कुरा नियम कानुनका कुरा गर्ने अनि आफूले चाहिँ आफूले चाहिँ सदनै अवरोध गरेर अवदस्त गरिदिने अहिले दियो अधिकार त्यो गलत गरे अनि अहिले पनि भन्नुहुन्न केपी शर्माजीले अहिले पनि त्यो कुरा गर्नु त्यहाँको सरकार चाहिँ अहिले गएको कारण त्यही हो त्यही कारण हो उहाँले त्यो रिलाइज गर्नु पर्यो

आएको अध्यक्ष त्यस्तो किसिमको रणनीति चाहिँ थियो चारैतिरको घेराबन्दी थियो र त्यो अवस्थामा हेर्ने अदालत छ अदालतले जे गर्ला गर्ला अदालतलाई गरेर दिएपछि अदालतले जे गर्यो त्यो त हामीले मान्दै गयौँ त्यो त अदालत सर्वे भयो र अहिले कोसीको सन्दर्भमा अहिलेसम्मको अवस्थामा संसदीय दलका नेतालाई मुख्यमन्त्री बनाइदियो परमादेशबाट अब के हुन्छ यसमा होइन के अरे अहिले हाम्रो हिक्मत कार्की उहाँले मुख्यमन्त्री हुनुभयो त्यो अदालतको आदेशबाटै मुख्यमन्त्री हुनुभयो अदालतले अडचालिस घन्टाभित्रमा मुख्यमन्त्री नियुक्ति गर भनेको हुनाले मुख्यमन्त्री हुनुभयो अहिलेको अवस्थासम्म हिजोको अवस्थासम्म त्यहाँ तिरानब्बे सदस्यीय संसदमा तपाईँको चाहिँ जसले सत्तालिस पुर्याउँछ सत्तालिस पुर्याउँछ त्यसले चाहिँ सरकार बनाउने जो छयालिसमा हुन्छ त्यो चाहिँ सरकार नबनाउने अवस्थामा हो नेकपा एमालेसँग रहेको चालिस सिट र छ सिट राप्र राप्रपाकोसँग जोड्दाखेरि राप्रपाले एमाले नै समर्थन गरेको हुनाले छालिस हो तँ अहिलेसम्म पनि छ्यालिस कायम हो र तपाईँको चाहिँ उता गठबन्धनतिर पनि तपाईँको चाहिँ एउटाले एउटाको सभामुख भएको हुनाले सभामुखलाई घटाउँदाखेरि त्यही नै चाहिँ छयाली सिट हो त्यहाँको विषम परिस्थितिले सिट सङ्ख्या पनि त्यस्तै भइरहेको छ त्यो सिट सङ्ख्याको कारणबाट त्यस्तो भएको अहिले हामी अब के छौँ भने यदि राजनीति दलहरू जिम्मेवार हुने हो भने हामी खुलै छौँ त्यसमा तपाईँको चाहिँ खुला खुला छ छलफल गरेर त्यो संसदलाई बचाउँ अहिले बिचमा चाहिँ मध्यावधिमा नलैजाउँ नत्र सबै आफ्नो मेरा गोरुका बारी टक्का गर्ने हो भने त्यहाँ मध्यावधि जान्छ त्यसको निमित्त नेकपा एमाले डराउने कुरा चाहिँ रहेन डराउँदैन एमाले चाहिँ पछि हट्दैन तर हाम्रो पहिलो प्राथमिकता के हुन्छ भने सकेसम्म तपाईँको चाहिँ मिलेर त्यहाँ सरकार बनाऊ हामी तयार छौँ हस् कार्यक्रम आइदिनु भयो आफ्नो म समय दिनुभयो दुईजनालाई धेरै धेरै धन्यवाद छ धन्यवाद नमस्ते तपाईँलाई हजुर दर्शकभिङ आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता मोहन देव विष्ट र यसै गरी नेकपा एमालेका युवा नेता चिरञ्जीवी पौडेल उहाँहरूसँग गरिएको यो भसँगै आजलाई कार्यक्रम टर्च फार यहीँ सकिन्छ हामी सबै विधा चाहन्छौँ नमस्कार